कालीन समयमा चाहिँ यो राज्य लिम्बुवान राज्य हो, तपाईँले देख्न सक्नुहुन्छ। यो नेपालको नक्सालाई अहिले हेर्नुभयो भने सबैभन्दा पूर्वपट्टि ताप्लेजुङ पाँच थर तपाईँले जहाँ जहाँ देख्नुहुन्छ त्यो ठाउँको क्षेत्र हुँदै हुँदै सङ्खुवासभा उत्तरसम्म, त्यसै गरी चौबिसे मिक्लाजुङ होइन यो धनकुटा होला सम्भवतः त्यतिखेर अहिलेको धनकुटा होला, फेदाप, मेवा खोला, ताप्लेजुङ मैया खोला होइन यी छथर लगायत यो ताप्लेजुङ तेह्रथुम, त्यसै गरी सङ्खुवासभा होइन सभा उत्तर चैनपुर लगायतको क्षेत्र लिम्बुवान राज्य पर्दो रहेछ। र यो क्षेत्रलाई शासन गर्ने राजा हिलिहाङ राजा चाहिँ यो स्थलमा बसेर शासन गर्ने गरेका थिए। यो चाहिँ पुरातत्व विभागले पनि अहिले संरक्षण प्रारम्भ गरिसकेको अवस्था छ भने विशेष गरी स्थानीय सरकारले पनि यसलाई चाहिँ ऐतिहासिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि प्रयास गरिरहेको छ। दरबार मार्ग भन्ने बित्तिकै हामी के सम्झिन्छौँ होइन, नारायण हिती अगाडिको त्यो सफा चिल्दो सडक दरबार मार्ग भनेर चिन्छौँ, तर तत्कालीन समयको राजदरबार मार्ग यहाँ रहेछ यो हिलिहाङ राजाको दरबार। यी पुराना शैलीका भवनहरू त्यसदेखि पछाडि चाहिँ यहाँ विभिन्न ऐतिहासिक स्थलहरू रहेको छ, राजदरबारसँग जोडिएका विविध चाहिँ सामग्रीहरू यहाँनिर पाइन्छ। अहिले यसलाई चाहिँ यो शैलीमा प्यागोडा शैलीमा विशेष गरी भवन बनाएर हिलिहाङ गाउँपालिकाले विशेष गरी यसलाई होइन प्यागोडा शैलीको भवन निर्माण गरेर दरबार निर्माण गरेर नजिकै सङ्ग्रहालय निर्माण गरेर यसको संरक्षण र यो स्थललाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने अभियान सञ्चालन गरिरहेको छ। ल आउनुहोस् है त अब यो तत्कालीन समयको दरबारभित्र प्रवेश गरौँ, के कस्तो रहेछ यहाँ तपाईँहरूलाई हामी देखाउनेछौँ। हिलिहाङ राजाले जम्मा 30 वर्ष शासन गरेका थिए। किराँत वंशका यी अन्तिम राजा हुन्। इतिहास पुरुष राजा हिलिहाङ योङहाङको दरबार यहाँभित्र थियो तत्कालीन समयमा। तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले चाहिँ पटक पटक लिम्बुवानमाथि आक्रमण गरेको, त्यसो गर्दा पनि गोर्खाका चाहिँ सेनाहरूले विजय प्राप्त गर्न नसकेपछि लिम्बुवानसँग चाहिँ अन्तिममा सन्धि सम्झौता गरेर चाहिँ टुङ्ग्याइएको थियो। तत्कालीन नेपाल एकीकरणको सन्दर्भमा चाहिँ यो भूभागलाई पनि नेपाल राज्यमै गाभ्ने भनेर चाहिँ सन्धि सम्झौता मार्फत चाहिँ टुङ्ग्याइएको थियो। र किराँत वंशले शासन गरिरहेको यो क्षेत्रका अन्तिम राजा हिलिहाङले शासन गर्ने स्थान दरबार यो पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका यसै स्थानमा पर्छ। यसरी वरिपरिबाट यो सम्भवतः त्यतिखेरको कम्पाउन्ड वाल थियो, यो सुरक्षाको हिसाबले यसलाई वरिपरिबाट यसरी ढुङ्गे पर्खालले बेरेर राखिएको थियो। यहाँ चाहिँ राजा हिलिहाङले झन्डा गाड्ने ठाउँ रहेछ, यसको नजिकै महारानीको शक्तिपीठ छ। महारानीको शक्तिपीठ हेरौँ, यो शक्तिपीठ चाहिँ दरबारसँग जोडिने विशेष गरी यो परापूर्व कालदेखि नै रहेछ होइन, दरबारको नजिकै शक्तिपीठ हुनुपर्ने, त्यहाँ चाहिँ महारानी महाराजाहरूले पूजा गर्नुपर्ने होइन, त्यो खालको चाहिँ हाम्रो सभ्यता अथवा संस्कृति पुर्खाहरूले नै तत्कालीन समयदेखि नै सुरु गरेको भनेर यसले पनि झल्को दिन्छ। यो शक्तिपीठ यो ठाउँमा चाहिँ पूजा गर्ने गरेको देखिन्छ। सम्भवतः यहाँ त्यो पुरानो समयका थुप्रै सामग्रीहरू पनि हुन सक्छन्। यो चाहिँ पुरातत्व विभागले पनि संरक्षण गरिराखेको स्थलको रूपमा छ। यो पुरानो वाल भनेर यहाँनिर राखिएको छ, पुरानो पर्खाल, यो हिलियाङको पालामै लगाइएको पर्खाल, हिलियाङकालीन दरबारको वरिपरि लगाइएको पर्खालको भग्न अवशेष रहेछ यो चाहिँ विशेष गरी होइन, यसरी चाहिँ वरिपरिबाट पर्खाल लगाएर यो क्षेत्रलाई संरक्षण गरिएको। हिलिहाङ योङहाङ यो क्षेत्रमा अहिले पनि योङहाङहरूको ठुलै सङ्ख्यामा बसोबास रहेको छ। उनी किराँत राजाहरूमध्ये अन्तिम राजाको रूपमा रहेका थिए। उनको दरबारको यो क्षेत्र तत्कालीन समयमै है यसरी ढाकासँगले कम्पाउन्ड लगाएर मजाले सुरक्षा गरिएको, यो इँटाहरू चाहिँ चिनबाट ल्याइएको रहेछ है त्यतिखेर 1773 भनेपछि 1783 भनेपछि करिब करिब 1800 होइन विक्रम सम्बत 1800 सालतिर होला यो, अहिले हामी 2080 सालमा छौँ भनेपछि 280 वर्ष पहिले यो इँटाहरू चाहिँ चिनबाट अब यहाँबाट चिन अब कहाँ हुँदै ल्याए है, अब यो तपाईँको सुदूरपूर्वी भनेपछि यता ताप्लेजुङ पट्टिबाटै होला पक्कै पनि होइन, त्यतिखेर अब सवारीहरूको त कल्पनै गर्न सकिएन होइन, सवारी साधन यातायातको त कल्पनै गर्न सकिएन। अब यसरी विभिन्न सेन्ट्रीहरू बस्ने यहाँबाट चाहिँ बाहिर निस्किने स्पटहरू होइन, यो चाहिँ पुरातत्व विभागले उत्खनन गरेको स्पट हो। पुरातत्व विभागले उत्खनन गरेर यो इँटाहरू चाहिँ यति वर्ष पुरानो भनेर
राजदरबारको भग्न अवशेषको रूपमा रहेको दरबारको जग तथा निर्माणमा प्रयोग भएका इँटाहरू भनेर राखिएको छ। यो चाहिँ सेन्ट्री बस्ने ठाउँ जस्तो छ, तत्कालीन समयको बङ्करहरू होइन। र फाइनल्ली अहिले चाहिँ स्थानीय सरकारले त्यो ठाउँमा प्यागोडा शैलीमा यो टाइपले चाहिँ भवनहरू निर्माण गरिरहेको छ। र फाइनल्ली अहिले चाहिँ यस्तो खालको प्यागोडा शैलीको भवन निर्माण सम्पन्न भइसकेको छ र यो सञ्चालनको तयारीमा छ। अब यसलाई समिति मार्फत सञ्चालन गरिने स्थानीय सरकारले तयारी गरेको छ। र त्यहाँ चाहिँ सङ्ग्रहालय बनाइएको छ, यो राजाले प्रयोग गरेका सामग्रीहरूलाई त्यहाँनिर प्रदर्शनीमा राख्ने भन्ने हिसाबले लियाङ दरबार सङ्ग्रहालय त्यो सेतो बिल्डिङ त्यहाँनिर बनाइएको छ। जो यहाँ धार्मिक तथा पुरातात्विक कुराहरू पनि देख्न पाइने र चाहिँ ऐतिहासिक हिसाबको भ्रमण गर्न इच्छुकहरूको लागि चाहिँ यो हिलिहाङ दरबार होइन किराँत राजाले शासन गरेको यो अन्तिम राजाका रूपमा रहेका हिलिहाङ योङहाङको यो दरबार त्यसै गरी सङ्ग्रहालय अवलोकन गर्नको लागि यो मेची राजमार्गबाट फिदिम ताप्लेजुङ सडक खण्डको मेची राजमार्ग जुरपोखरी बजार क्रस गरिसकेपछि गोपेटार बजार आउँछ। गोपेटार बजारभन्दा थोरै अगाडि गए पछाडि एउटा आकर्षक गेट देख्न सक्नुहुन्छ तपाईँले, हिलिहाङ दरबार क्षेत्र प्रवेशद्वार भनेर। त्यो गेटबाट भित्र सिरिसके पछाडि करिब 10 मिनटमा अफ रोड कच्ची बाटो यहाँसम्म आइपुग्न सकिन्छ। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ समाज राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।